What's up everyone, it's me Anand. And once again welcome back to my YouTube channel. Hey, अहिले चाहिँ छु म एउटा के लोइन्टरमा आइपुगेँ. अब म यहाँबाट म त्यो हाम्रो के अरे पुतली सडकनिर एउटा एनएमए ब्याङ्क छ क्या, त्यहाँनिर काम छ. त्यो मेरो काम चाहिँ त्यहीँको ब्रान्चमा मात्रै हुने रहेछ क्या. त्यो हाम्रो एनजिओको चाहिँ रिन्यू गर्नुपर्ने थियो क्या सोसियल वेलफेयरमा. अनि त्यो कति रिन्यू फी तिर्नुपर्छ नि त नि. अनि त्यो अमाउन्ट चाहिँ त्यहीँ नै डिपोजिट गर्नुपर्ने हो अरे, किनकि भाउचर त्यहाँ मात्रै एभाइलेबल हुन्छ भन्ने कुरा गर्नुभयो. अनि त्यहाँ जान्छु अनि भाउचर त्यहाँबाट लिएर डिपोजिट स्लिप लिएर होइन म चाहिँ त्यो बिकुटी मण्डपनिर जान्छु होइन. त्यहाँनिर छ क्या त्यो रिन्यू गर्ने अफिस, खास सोसियल वेलफेयरको अफिस चाहिँ उहाँ छ के अरे हाम्रो जाउलाखेल उतातिर कतातिर छ होइन. एकचोटि गएको चाहिँ ठ्याक्कै नाम चाहिँ भुले जोस जाउलाखेलतिरै हो क्या. अब त्यहाँ चाहिँ खासमा अब के रिपोर्ट सिपोर्ट बुझाउने होला समथिङ. यता चाहिँ रिन्यू गर्न मिल्दो रहेछ, नजिक पनि हो, सजिलो पनि भयो. त्यहीँ जान्छु म. अलमोस्ट 12 बजिसक्यो है. बाइकमा पनि के भएछ खै, त्यो पेट्रोलको लाइनै देखाएको छैन क्या. अलिकति पेट्रोल त छ होइन, तर खै किन देखाएको छैन, तना भएको छ त्यही भएर. अब पहिला पेट्रोल हालौँ कि जस्तो पनि लागिरहेछ, त्यही पनि ठिकै छ, केही छैन, हाल्दै गरौँला. आज पनि खोइ बानेश्वरतिर ऱ्याली छ भन्ने कुरा सुनिरहेको थिएँ, त्यही भएर नि यतातिर हल्का अलिअलि जाम भयो कि. जाम त अति नै छ यार. पुतली सडक एनएमबी ब्याङ्क कतातिर पो छ, अब यताबाट जाने हो कि कताबाट जाने हो. जे होस् म यतैबाट जान्छु, किनकि त्यो भिकुटी मण्डप छिर्ने त्यहाँदेखि यता घुमाउनु मिल्छ नि त नि. ठिकै छ, उताबाट फेरि भिकुटी मण्डपतिर डाइरेक्ट छिर्यो भने अब घुमाउनुलाई मलाई यहीँनिरै आउनुपर्छ क्या फेरि, यदि उता यताको साइडमा रहेछ भने. त्यो हेर्नुपर्छ गाइस यार, यो वन वेले साह्रै टेन्सन बनाउँछ. आरटिआरको साउन्ड पनि मिठो लाग्छ है मलाई. बाहिर चाहिँ त्यस्तो लाउड सुन्दैन होइन, तर बेस चाहिँ बवाल छ क्या आरटिआरको नि. स्पेसल्ली 200 160 त खासै केही छैन, तर 160 पनि पावर कडै हुने रहेछ क्या. पिकअप त बाप्रे, त्यो देख्दाखेरि हेभी नभए नि तिनीहरूको सिट अलिकति हेभी भएर होइन बस्दाखेरि चाहिँ हेभी फिल हुन्छ क्या. अब एनएसहरूको आरएसहरूको यो अगाडि अलिकति सानो हुन्छ नि त नि, अनि ठिकठाक फिल हुन्छ. तिनीहरूको त कत्रो हेभी फिल हुने क्या. ओके गाइज, होइन म ब्याङ्कतिर जाँदै गर्छु, खोज्दै गर्छु. अब ठ्याक्कै कता छ म्याप पनि हेर्न पाएको छैन मैले, त्यसपछि भेट्दै गरौँ न. माछापुच्रे ब्याङ्क यता छ होइन, सिद्धार्थ पनि यतै छ, सानीमान यतै छ, तर एनएमबी चाहिँ कहाँ छ. एनएमबी जस यतैतिर छ भन्दै थियो है, मैले भेटेन भने त तनाव हुन्छ फेरि. ल बाइक उठाएको हेर न, कसम नभए क्या यार. यतातिर कहिलेकाहीँ कहिलेकाहीँ उठाइदिन्छ क्या, यताको गल्लीतिर नि उठाइदिन्छ. तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई हो यहाँनिर रहेछ नि त नि. ए बाबा, मार्ने हो नि क्या उनीहरूले, कसम नभए ट्राफिकले देख्यो भने मलाई मार्छ यार. कसम के यार, कोही एनएमबी छिर्नुपर्ने, म यतैबाट आइदिएँ क्या फेरि. अब फेरि एक राउन्ड आउनु त गाह्रो हुन्छ. कस्तो नभएको यार, यतै जाने हो कि म एनएमबीतिर. त नहुन्छ नि त अनि फेरि. हजुर, ब्याङ्कमा एनएमबी कहाँ पार्क गर्ने त, यहाँ चाहिँ मिल्छ होला. ए कहाँनिर छ, कहाँनिर छ एनएमबीको पार्किङ? पार्किङ उसको पनि छैन, ल यहाँ तल छ पार्किङ, पैसाले राख्न पाउँछ. यहाँ एकछिन राख्न पाउँदैन, हो र मेरो एकछिनको काम हो, म राख्थेँ नि. के गर्दैन त्यो, उठाइरहेको थियो कि उठाउँदैन, सोनाब रहेछ यार.
ल मेरो एकछिन डिपोजिट गर्ने काम है, त्यसको लागि तल किन जानु भनेर हो। कस्तो हेऱ्यो त्यो ब्याङ्कको पार्किङ किन भएछ त न भइहाल्छ नि ल एनएमबी होइन यो हो त उठाइदियो भने अहिले फेरि तनाव उते गाडी त छ है गाइस बल्ल बल्ल सकायो यार यो पुतल चढक अलिकति भिडभाडको एरिया भयो नि त नि अनि धेरै कन्सल्टेन्सी छ नि यति धेरै भिडकै हेर न टोकन थियो है आधा घन्टा हो कि 45 मिनट जस्तो लाइन बसेँ अनि बल्ल मेरो टर्न आयो त्यो एउटा डिपोजिट गर्न नि त्यस्तो गाह्रो त्यहाँको ब्रान्चमा आएको अन्त कहीँ पनि हुने हुँदैन भनेर भन्यो हिजो होइन त्यही भएर पनि प्रब्लम भएको अलिकति न त त्यहीँ ठमेल अफिस नजिकमै थियो होइन ब्रान्च एनएमबीको म्याक्सिमम् ब्याकमा पार्किङै छैन जस्तो लाग्यो यार समयमा पनि छैन यहाँ पनि छैन अरे ल एकछिन बाहिर राखेको कस्तो ढुकढुक भइरहेको थियो यता साइडमा उठाइरहेको थियो अघि होइन बाइकहरू लग्यो भने त गयो गाइस होइन फेरि तनाव हिँड्दै कहाँ जानु के जानु होइन त्यही भएर अलिकति रड लगाइरहेको थियो झन्ड भयो अब यहाँनिर देखाउँछु यहाँनिर एकछिनको काम त हो होइन त्यसपछि टक्क लगाएर घर गइहाल्ने हो त्यो घर भने चाहिँ अफिस चाहिँ जाने हो क्या आम्मामामामामा के साह्रो हो यतातिर फर्स्टमा चाहिँ पेट्रोल हाल्दा जान्छ होइन म अनि त्यसपछि अरू कुरा गर्दै गरौँला है त भाइ अब यताबाट कता जानु पाउँछ यार ए यताबाट माथि जान त पाउँछ क्यार उता के अरे अनामनगरतिर चाहिँ जानु नपाउने हो क्या लेट्स गो होइन जाम टक्क लगाएर ओहो यिनीहरूको त तनाव रहेछ त यार जाम पनि कति धेरै एयर गाइस खुले खा त किन नभएको म त अहिले ठ्याक्कै यो पुतल चढाइदिएको छु होइन यहाँ त उता बानेश्वरतिर गयो भने माहौल आज पनि हल्का हल्का तात्या छ भन्ने सुनिरहेको थिएँ मैले न्युजतिर अनि एक दुईवटा भिडियो हेर्दै थिएँ त्यहाँनिर बसेर है त्यो हुन्छ नि अब कोही कोहीलाई त समाइहाल्छ होइन एउटा एक्लैलाई समाइरहेको होइन समाएर ल्याएर होला सब पुलिसले धोबी लात्का लात दिँदो रहेछ यार त्यस्तो गर्नु त भएन नि यार होइन र हुन त अब कोही कोही त्यस्तै हुन्छ तर तिनीहरू पनि त त्यस्तो बदला लिन त केही गरे होइन नि त नि आफ्नै देशको लागि भनेर झन् त्यति गरिरह अब नराम्रो वेबाट गरिरहेछ त्यो छुट्टै कुरा होइन तर त्यो एउटैलाई मात्रै लिएर आएर पुरा लत्का लत हानिरहेछ क्या पुरै पुरा मुख छाडिरहेछ क्या पुलिसहरूले नि अब के भन्नु यार अब तिनीहरू हुन् त तिनीहरूलाई नि रिस उठ्छ होला फ्रस्ट्रेट हुन्छ होला त्यही पनि उनीहरू त अलिकति ट्रेन भएपछि त छोपेर लैजानु ठुलो कुरा अब त्यहीँ छोपेर लैजानु त्यति भयो भने त भइहाल्छ नि त नि अब पुरा लात्का लात हानेर बिचरा एउटालाई छोपेर होइन झाक्नु त भएन नि त्यो कुरा चाहिँ मलाई अलिकति बेठिक लाग्यो यार हुन त अब ढुङ्गाले पुलिसहरूलाई हान्नु पनि त्यो कहीँसम्म ठिक छ होइन त्यही पनि के गर्नु आफ्नो देश यस्तो हुन्छ भनेर कहिले सोचेको थियो यार कोभिड पनि होइन अलिअलि सुन्दा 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 त्यहाँबाट 81 आइगयो एमसिसी पनि पहिला सुन्दा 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 अब अहिले यस्तो भइसक्यो खास तेरि कि 120 हो र आमामामा ल हेर यो के जाम छ र वरपर के ल